नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्। छैन यहाँ देशको नक्सा मेटिएको, न त लिपुलेकलाई डोजरले रेटिएको। यस्तो सबल सरकार छ, सीमा कसले मिच्ने? कोही छैनन् जोरी खोज्ने, छैनन् कोही हेप्ने। सहयोग कोसै हिँड्दा पनि श्रमिक छैनन् आहत, गरिबलाई सम्मान छ सरकारबाट राहत। विदेशमा कोही पनि अलपत्र छैनन्, दुःख पीडा सुनाउने ती नेपाली नै होइनन्। जनताको व्यथालाई ध्यान दिएर सुन्ने, कृषक छाना व्यापारीको साह्रै मर्म बुझ्ने, भ्रष्टाचारलाई नसहने सरकारको छ नीति। हावादारी हल्ला हुन् ओम्नी र यति, सबैतिर वाहा वाहा यस्तो विकास देख्दा पत्रकार नि दङ्ग छन् यी समाचारले लेख्दा। कोमल हृदयका प्रधानमन्त्री आँसु कवि हाम्रा, दिन नबिराई सृजना छ आहा कति राम्रा। राहत खोज्दै आउनेलाई तिनै गीत दिउँला, गीत कविता भट्याउँदै काला पानी जाउँला। सारा नेपाल हाँसेको छ, मेची काली गाउँछ, आँसु आए बरु त्यही गीतले आउँछ। यस्तो नायक गजबका ल्यायो जानी जानी, ओहो हामी नेपाली त साह्रै भाग्यमानी, ओहो साह्रै भाग्यमानी, म त साह्रै भाग्यमानी। धन्यवाद। सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले विनियोजित विधेयक 2077 को सिद्धान्त र प्राथमिकता तय गर्दा नेपालको संविधानले परिकल्पना गरेको लोक कल्याणकारी राज्यको स्थापना, समाजवाद उन्मुख आर्थिक प्रणाली, वामपक्षीय घोषणापत्र र 15औं योजनालाई लक्ष्य समेटेर ल्याइएको भने तापनि यथार्थमा यो सैद्धान्तिक कागजी घोडा र कर्मकाण्ड मात्रै हो। तर वास्तवमा हेर्ने हो भने यो सरकार निहित स्वार्थमा कुर्सीको लुछाचुडीमा मात्र लागेको कुरा जनताबाट छिपेको छैन। सभामुख महोदय, आज विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 ले आज नेपालको अर्थतन्त्रलाई पनि थला पारेको छ। अर्थतन्त्र धराशायी बन्द छ। यस्तो अवस्थामा विगतकै रूपमा परम्परागत रूपले यो बजेटलाई ल्याइयो भने अहिलेको चुनौती, अहिलेको सङ्कट, अहिलेको महामारीलाई यसले समाधान गर्न सक्दैन, यथार्थता छ। त्यसैले अहिलेको बजेट विशेष खालको साधारण खर्च कटौती गरेर सानो आकारको ल्याइनुपर्छ, त्यो कुरा राख्न चाहन्छु। सभामुख महोदय, विश्वको परिवेश सँगसँगै अहिले कोरोना भाइरसको महामारीले नेपालको परिदृश्यमा थुप्रै दर्दनाक घटनाहरू देखिरहेका छन्। नेपालभित्र हेर्ने हो भने पनि हाम्रा थुप्रै श्रमिकहरू, थुप्रै मजदुरहरू रोगभन्दा भोकले मर्ने अवस्था छ। बाहिरको अवस्था हेर्ने हो भने विदेशमा करिब 40 लाख भन्दा बढी नेपाली छन्। आज खाडी मुलुकमा पनि 80% नेपाली छन्। तिनीहरू कामदारबाट कामदारले हटाइसके आफ्नो देश फर्क्यौ भनिरहेका छन्। म सरकारलाई आग्रह गर्न चाहन्छु, तिनको रोदन, तिनको पीडालाई सम्बोधन गरेर छिट्टै नेपालमा क्वारेन्टाइनको व्यवस्था गरेर अभिभावकीय भूमिका सरकारले निभाउनु पर्छ। सभामुख महोदय, आज नेपालको यस्तो परिस्थितिमा पनि मैले भन्नै पर्छ, यो विनियोजित विधेयकले सुशासनलाई जोड दिने भनेको छ। आज कोरोनाको बेला पनि सामग्री खरिदमा भ्रष्टाचार हुन्छ भने सुशासन कुन चराको नाम हो सोध्ने पर्ने बेला आइसकेको जस्तो मलाई लाग्छ। त्यसैले सभामुख महोदय, अब यो सरकारले सत्ता लिप्सालाई छोडेर अबको बजेटलाई केही प्राथमिकताहरूलाई तोक्नुपर्छ। म बुदागत रूपमा राख्ने मात्रै अनुमति चाहन्छु। सभामुख महोदय, पहिलो प्राथमिकता भनेको मान्छेले बाँच्न पाउनुपर्छ, मान्छेले खान पाउनुपर्छ। त्यसैले पहिलो प्राथमिकता भनेको अहिले आकस्मिक कोष, इमर्जेन्सी कोषको व्यवस्था गरौँ। त्यो कोषले मात्र अहिलेका मजदुरहरू, किसानहरू, सुकुम्बासीहरूलाई राहतको व्यवस्थापन गर्न सक्छ। त्यसैले पहिलोको आवश्यकता आकस्मिक कोष हो, त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, दोस्रो कुरा के छ भने हामीले देख्यौँ आज हाम्रा स्वास्थ्य संरचनाहरू, हाम्रा अस्पतालहरू प्राविधिकहरू छैनन्, साधन स्रोतले सम्पन्न छैनन्। हामीलाई यो सङ्क्रमणबाट जुझ्न कति गाह्रो पर्यो। त्यसैले स्वास्थ्य क्षेत्रमा विशेष खालको बजेट छुट्यायौँ भने
त्यो स्वास्थ्य संरचनाहरू अहिले जति बनेका छन् तिनलाई दीर्घकालीन रूपमा अस्पतालको रूपमा निर्माण हुने गरी बजेट बेग्लै छुट्याइनुपर्छ। दोस्रो प्राथमिकता त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ सभामुख महोदय। तेस्रो हाम्रो प्राथमिकता भनेको कोरोना पछाडिको रणनीति हो। त्यो रणनीतिमा अब जति पनि विदेशबाट आउँदैछन् हाम्रा श्रमिकहरू तिनीहरूलाई सिप पुँजी दिएर चाहे उद्योगमा लाउने चाहे कृषिमा लाउने त्यसमा उनीहरूलाई सहुलियत ऋणको पुँजी दिनुपर्छ। उनको उद्योगलाई बिमा गर्नुपर्छ। उनको जीवन बिमा हुनुपर्छ। उनले उत्पादन गरेका सामग्रीको बजारको व्यवस्था गर्नुपर्छ। तब मात्र अगाडि जान सकिन्छ। अहिलेको प्राथमिकताको क्षेत्र भनेको कृषि हो। कृषिमा 66% मान्छेहरू छन्। त्यसैले कृषिको यान्त्रिकरण, कृषिको आधुनिकीकरण र जग्गाको चक्लाबन्दी गरेर मात्र हुँदैन। त्यसको लागि कृषकलाई हामीले विशेष अनुदान दियौँ। त्यो अनुदान पाएमा मात्र आजको अवस्था छ। एकातर्फ हामीले हाम्रा नेपालीले उत्पादन गरेका वस्तुहरू फलफुलहरू फ्याँक्न अवस्था छ भने विदेशबाट विषादीयुक्त तरकारी हामी खान पाउन बाध्य छौँ। त्यसैले त्यस्तो खालको आत्मनिर्भर कृषिको व्यवस्था गर्नुपर्छ। अर्को थला परेको क्षेत्र भनेको उद्योग धन्दा हो। उद्योग धन्दामा पनि मझौला उद्योगलाई हामीले विशेष महत्त्व दिनुपर्छ। निजी क्षेत्रमा खोलिएका उद्योग धन्दालाई विशेष सहुलियत दिएनौँ भने हामीले उनीहरू माथि कसरी आउन सक्छन् त्यो सहुलियत पनि यहाँ उल्लेख गर्नु पर्यो। अर्को क्षेत्र भनेको सभामुख महोदय पर्यटन हो। पर्यटन थला परेको छ। अब पर्यटनमा ठुला ठुला संरचना बनाएर मुलुक अगाडि जान सक्दैन। त्यसैले विद्यमान संरचनाभित्र आन्तरिक पर्यटनलाई पनि जोड दिएर अगाडि लैजान सक्यो भने माथि जान सकिन्छ। र अर्को क्षेत्र भनेको स्वास्थ्य पनि हो। त्यो स्वास्थ्य क्षेत्रको सँगसँगै शिक्षा क्षेत्रलाई हामीले जोड दिनुपर्छ। अहिलेको शिक्षा प्रणाली आत्मनिर्भर हुने खालको छैन। व्यावसायिक शिक्षा छैन। प्राविधिकमूलक शिक्षा छैन। अनलाइन शिक्षालाई पनि हामीले जोड दिनुपर्छ। अन्तिम मेरो बुदा छ सभामुख महोदय, म महिला हुँ। मलाई भन्नै मन लाग्छ कोरोनाको कहरमा मुलुक हुँदा पनि क्वारेन्टाइनभित्र महिलामाथि बलात्कार भएको छ। महिलाको हिंसा कमी भएको छैन। महिलाहरू सशक्तिकरण र आत्मनिर्भर यसै पनि हुन सकेका छैनन्। त्यसैले कोरोनाको कहरभित्र आउने आगामी बजेटका प्राथमिकता महिला सशक्तिकरण र सबलीकरणतर्फ परिलक्षित होस्, यही शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय श्री गोकुल प्रसाद बास्कोटा, समय 6 मिनट। त्यसपछि माननीय श्री भरत कुमार शाह। धन्यवाद सभामुख महोदय। अर्थमन्त्रीज्यूले पेश गर्नुभएको आउँदो वर्षको लागि हाम्रा प्राथमिकताहरू, अर्थतन्त्रका प्राथमिकताहरूको विषयमा म केही सुझावहरू दिन चाहन्छु। हुन त मलाई केही कुराहरू बोल्न थियो। मेरो आफ्नै बारेमा केही तथ्यहरू राख्नु छ। पाखण्डी प्रवृत्तिबारे बोल्नु छ। आर्थिक र राजनीतिक क्षेत्रका हत्या र प्रवृत्तिबारे पनि मैले बोल्नु छ। र सँगै सामाजिक, आर्थिक अनि राजनीतिक शुद्धताका केही मानकका बारेमा पनि खुल्ला बहस गर्न मन छ। समय मैले यस विषयमा पाएको होइन। त्यसैले सुशासन के हो, भ्रष्टाचार के हो, त्यस विरुद्धको अडान के हो र दृढता के हो, कमिसन के हो, यी विषयमा पनि मलाई बोल्न मन थियो र बोल्ने नै छु। त्यसको लागि म समय पनि माग गर्छु र मैले विशेष समय पाउनुपर्छ भन्ने पनि म माग राख्न चाहन्छु। दोस्रो, यतातिर म धेरै किन जान चाहन्न भने आजको विषय अर्को छ, म त्यसमा जान्छु। एउटा विचित्रको चलन छ, राम्रा कुराको प्रशंसा गर्न परेन, किनभने त्यो महापाप हुन्छ। सरकारले राम्रो गर्यो भनेर बोल्नु अपराध हुन्छ। तर पनि म बोल्छु, कोरोना विरुद्ध सरकारले निकै राम्रो काम गरेको छ। महाशक्ति राष्ट्रहरू, सुविधा सम्पन्नहरू, क्षमतावानहरू कमजोर भइरहँदा हाम्रो देशले आजसम्म
एउटा मानिसलाई पनि त्यसले क्षति पुर्याउन सकेन, यो खुसीको कुरा हो। त्यसतर्फ पनि हामीले सरकारलाई धन्यवाद दिनुपर्छ भन्ने म ठान्छु। तर त्यो स्थापित मान्यताको विपरीत, राम्रो कुराको प्रशंसा गर्ने कुराको विपरीत जानुभन्दा परम्परागत मान्यतालाई पछ्याउँदा पनि राम्रै हुन्छ कि भन्ने पनि लाग्न सक्छ कसैलाई। तर म त्यसरी जान चाहन्न। हामीसित अरू कुनै विकल्प छैन र हामीले यसको चुनौतीको सामना गर्ने हो। अर्थमन्त्रीज्यूले जुन प्रकारको सैद्धान्तिक प्रस्तावना अगाडि सार्नु भएको छ, मूलभूत रूपमा त्यो अत्यन्त सान्दर्भिक छ। कसले पेश गर्यो भन्ने अर्थमा मुख बुङ्ग्याउनुको कुनै अर्थ र तुक म देख्दिन्न। तर त्यसमा पनि केही कुराहरू, मूलभूत कुराहरू समेटिएका छन्। त्यसलाई बढी इन्हान्सिङ गर्ने कुरामा चाहिँ र केही अझ फोकस गर्नुपर्ने क्षेत्रहरूमा चाहिँ सोच्नुपर्छ भन्ने म ठान्छु। खास गरिकन कृषिमा टुटेको चेन अब कसरी स्थापित गर्छौँ, त्यो कुरा मुख्य फोकस त्यसमा हुनुपर्छ भन्ने लाग्छ। त्यसै गरी ऊर्जा र सञ्चार र खास गरिकन उद्योग, आफ्नो खपतलाई धान्न सक्ने उद्योगतर्फ हामी कसरी जान्छौँ। र पर्यटनमा पनि म चाँदीको घेरा देख्छु। जसरी सरकारले कोरोना विरुद्ध काम गरिरहेको छ, यदि नेपालमा यसले कुनै पनि क्षति पुर्याउन सकेन भने नेपाल आकर्षणको एउटा नयाँ केन्द्र हुन्छ भन्ने म ठान्छु। त्यसैले त्यहाँ पनि अर्थमन्त्रीज्यूले पर्यटनलाई पनि फोकस गरेकै देख्दा मलाई खुसी लागेको छ। हुन त त्यसमा -16सम्म जान्छ भनेर भनिरहेका छन्, तर पनि यी चिजहरू राम्रैसित आएको छ र अर्थमन्त्रीज्यूले एउटा नयाँ कुरा अथवा त्यसमा एउटा साहस देखाए जस्तो लाग्छ। आगोले पोलेको घाउ आगोले नै सेकाउनुपर्छ। जुन जुन क्षेत्रमा चुनौती पैदा भएको छ तिनै क्षेत्रलाई चलायमान गर्ने कुरातर्फ हामी जाँदैछौँ भन्ने यसले स्पष्ट बनाएको छ। एउटा अर्को चुनौती छ, त्यो सबैले महसुस गर्नुभएको छ कि हाम्रो अर्थतन्त्रको झन्डै 1/4 चाहिँ रेमिट्यान्सले ओगटेकै छ। त्यसमा करिब 14 देखि 20% गिरावट आउने प्रक्षेपणहरू भइरहेका छन् र अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरिरहेका नेपाली श्रमिकहरूले पनि ठुलो सङ्ख्यामा रोजगारी गुमाउनेछन्। तिनीहरू फर्किनेको तातीलाई र हाम्रो यहाँ भइरहेको जनशक्तिलाई अब कृषितर्फ हामी कसरी लैजान्छौँ र त्यो कृषिका माध्यमबाट हाम्रो आयातलाई प्रतिस्थापन गर्नको निम्ति कृषि भन्नाले समग्र त्यसभित्रको वन पैदावारदेखि सबै कुराहरूलाई कसरी लान्छौँ त्यो हेर्नुपर्छ। र यो 26% को GDP-मा योगदान रहेको यो क्षेत्र अलिकति बढ्दा चुनौतीपूर्ण नै छ। बत्ती बलिसकेको छ। हुन त मैले देखेको छु, अघि चाहिँ फेरि टाइमिङ पनि यहाँ अलिअलि त्यस्तै भएको थियो, तर पनि म छोटोमा राख्न चाहन्छु। हामी 19औं देश पर्छौँ रेमिट्यान्सको, तर हामी भारतलाई रेमिट्यान्स दिने 7औं देश पनि पर्छौँ। त्यसैले यसतर्फ पनि हामीले हाम्रै क्षेत्रको गहना गुडिया, डिजाइनिङ, कपडाको, कपाल काट्नेदेखि लिएर प्लम्बिङसम्मको क्षेत्रमा हामीले अरूलाई 5 लाखको रोजगारी दिएका छौँ। त्यसतर्फ पनि हामीले केही व्यवस्थाहरू मिलाउनु पर्ने हुन्छ। र तीव्र आर्थिक विकासको कुरा चाहिँ अलिकति हामीले त्यो लक्ष्य हामीले छोड्नु हुँदैन। तर अब हाम्रो कति हुन्छ, जबकि अमेरिकन अर्थतन्त्र पनि -5 को सङ्कुचनमा आउँछ भनिएका छ। ठुला अर्थतन्त्रहरू भारत पनि 1.9 को आर्थिक वृद्धि दर मात्रै र चीन पनि 1.6 को मात्रै हुन्छ भन्ने छ। त्यसैले यी कुरा हाम्रो अर्थमन्त्रीज्यूले महसुस गर्नुभएकै छ। म त्यता धेरै जान चाहन्न। जहाँसम्म अब कोरोनासँगै अनिकाल आउँछ कि आउँदैन त्यसतर्फ हामीले ध्यान दिनुपर्ने छ। र त्यसो हुनाले हाम्रो आय आर्जनका क्षेत्रहरूलाई ऊर्जा, पेट्रोलियम पदार्थ जहाँ सबभन्दा बढी र खाद्यान्न जहाँ सबभन्दा बढी पैसा खर्च भइरहेको छ र रेमिट्यान्स र पर्यटन क्षेत्रमा आउने कारणले डलरको सञ्चितमा आउने खतरालाई हामीले समयमै महसुस गर्न सक्नुपर्दछ। मेरो मूलभूत रूपमा यिनै कुराहरू छन् र म फेरि यसलाई अर्थमन्त्रीज्यूलाई छुट्टै पनि दिन सक्छु। अन्तिममा एउटा कुरा भन्न चाहन्छु, निजी क्षेत्रलाई सँगै लिएर हिँड्नुपर्छ, तर निजी क्षेत्र इमान्दार हुनुपर्छ। नेपालको निजी क्षेत्र
सरकारको फ्यासिलिटी खोज्ने होइन र केही त यस्ता छन् जो सरकारबाट प्राप्त ग्रान्ट पनि काम गर्दैनन्। यस खालको निजी क्षेत्रसित हामीले कति सम्झौता गरेर जाने हो यस विषयमा सोच्नुपर्छ। अर्थतन्त्र सङ्कटमा परिरहँदाखेरि अर्को एउटा कुरा चाहिँ हाम्रा सामाजिक सुधारका जे अभियान, एकै सेकेन्ड, सामाजिक सुधारका निम्ति जुन हामीले सामाजिक सुरक्षाका निम्ति जुन लोकप्रिय कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ त्यो भकारीले थेग्न सक्ने ठाउँसम्म मात्रै त्यसलाई लानुपर्दछ। लोकप्रियताको भोकले भकारी भत्काउने सामाजिक अराजकता सिर्जना हुनु हुँदैन। वर्ग विभेदका आधारमा, वर्गीय क्षमताका आधारमा यस्ता परियोजनाहरूमा अब हामीले एउटा सिस्टम बनाएर अर्थतन्त्रलाई चाहिँ चलायमान, गतिशील र सँगसँगै उत्पादनमूलक क्षेत्रतर्फ लगाउनु पर्ने हुन्छ। यही सुझाव दिन चाहन्छु। धन्यवाद। यो विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकताको छलफलको सन्दर्भमा यहाँ उभिँदै गर्दा सबैभन्दा पहिले त म यो विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता जुन अर्थमन्त्रीज्यूले यो हाउसमा प्रस्तुत गर्नुभएको छ यसको समर्थनमा यहाँ उभिएको छु र यहाँ बुदागत हिसाबले धेरै विषयहरू उल्लेखित गरिएका छन्। यी सबै बुदाहरू अध्ययन गर्दै जाँदा केही विषयहरू मलाई सुझावको रूपमा मलाई राख्न मन लाग्यो। खास गरी यो वर्ष अहिले यो एउटा विशेष अवस्थामा संसद चलिरहेको छ। संसदको बजेट अधिवेशनमा छौँ हामी। लकडाउन छ र कोरोना भाइरसको कारणले हामीले सामाजिक दूरी कायम गरिरहेका छौँ र यो बेला हाम्रा प्राथमिकताहरू पहिलेका जस्तै अथवा रेगुलर नियमित कामका जस्तै हाम्रा प्राथमिकता र सिद्धान्त भन्दा अलि फरक विशेष हुनुपर्ने हो कि भन्ने मलाई लागेको छ। त्यसो गर्दा करिब यहाँ 3-4वटा आधारहरू यो बजेटका आगामी वर्षका आर्थिक वर्षका बजेटका प्राथमिकता र सिद्धान्तहरू निर्धारण गर्नको लागि केही आधारहरू संविधान, एसडिजी गोल अनि वामपन्थी घोषणापत्र लगायतका कुराहरू छँदैछन्। खास गरी 14-15वटा सिद्धान्तहरू अवलम्बन गरिएका छ र 36वटा प्राथमिकताहरू यो बुकलेटमा मैले पढ्न पाएँ। यी सबै विषयवस्तुहरू नियमित अवस्थाका विषयवस्तु हुन् जस्तो लाग्छ मलाई। यति बेला विश्व महामारीबाट हामी गुज्रिरहेको बेलामा हामीले खास गरी महामारी कति लामो समय र कहिलेसम्म हुन्छ भन्ने कुराको अनुमान गर्न नसक्ने भएको कारणले यसबाट मानवलाई खास गरी नेपाली जनतालाई कसरी जोगाउने, यो महामारीबाट जोगिनको लागि जुन सरकारले लकडाउनको घोषणा गरेको छ यसले अर्थतन्त्रमा पारेको सङ्कुचनबाट थिलो भएको अर्थतन्त्रलाई कसरी जीवित राख्ने र यही महामारीको भयभीत अवस्थाबाट विदेशमा र स्वदेशमा रोजगारी गुमाउँदै गरेका थुप्रै श्रम शक्तिलाई बजारमा कसरी कन्ज्युम गर्ने र ती भोका पेटहरूसहित र नेपाली जुन जनसङ्ख्या छ यहाँभित्रको उत्पादनलाई बढाएर यो भोकमरीबाट हामी कसरी उन्मुक्ति हुने, यी 3वटा विषयलाई प्राथमिकतामा राखेर आगामी वर्षको बजेटलाई विनियोजित गर्यो भने धेरै राम्रो हुन्छ होला। नत्र त मन्त्रालयगत हिसाबले जुन प्राथमिकता कलेक्सन गरियो मलाई सम्झना छ यो एक हप्ताभरि प्रतिनिधि सभाको अर्थ समितिमा हामीले धेरैवटा छलफलहरू गऱ्यौँ र सबैले दिने सुझावहरू यस्तै भए। करिब 10 पेजसम्मका सुझावहरू हामीले यसरी नै बुकलेटको रूपमा तयार पार्यौँ र एउटा लामो लिस्ट बनाएर बसिरहेका छौँ र यस्तो लिस्टले काम गर्दैन। यहाँबाट हामीले केही फड्को मारेर डिपास्चर गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। त्यसो गर्नको लागि रोजगारी कसरी सिर्जना गर्ने अथवा साना उद्यमशीलतालाई कसरी बचाइरहने, यसको लागि सरकारले के उपचार गर्छ, राज्यले के नीति लिन्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। राष्ट्र ब्याङ्कले रिफाइनेन्सिङको 1 खर्बको कोषको घोषणा गर्दै गर्दा त्यसको लक्षित ग्रुप को हुन्छन् भन्ने कुरा आइरहेको छ। त्यसै गरी सबैभन्दा धेरै युवाहरू अथवा सबैभन्दा धेरै श्रमिकहरू त्यो स्वरोजगार र उनीहरूले नै रोजगार सिर्जना गर्ने साना र मझौला उद्यमशीलताका लागि हामीले के गर्छौँ भन्ने कुरा यहाँ हेरिएको छ।
त्यसै गरी यहाँ कृषिमा जोड दिने वैदेशिक रोजगारीमा श्रम बजारबाट त्यो श्रम बजारमा सङ्कुचन आएपछिका युवालाई कृषिमा जोड दिने भनेर भनिरहेका छौँ। एकपटक अनुमान गरौँ कि निर्वाहमुखी कृषि गुजारामुखी कृषिबाट त्यहाँ अडिन नसकेर गुजारा नचलेर सहर हुँदै अरबतिर गएको जनशक्ति आजकै अवस्थामा त्यही कृषिमा फर्किएर हाम्रो कृषिको अत्याधिक आधुनिकीकरण व्यापारीकरण र त्यहाँबाट ठुलो लाभ लिउँछौँ भन्ने कुरा मेरो विचारमा हामीले ती बाहिर बसेर आउँदै गरेका युवाको या त हामीले मनोदशा बुझेका छैनौँ या त बुझ्ने कोसिसै गरेका छैनौँ कि हामीले कृषिमा यो जनशक्ति लाउँछौँ भन्ने हाम्रो प्रक्षेपण मात्र छ। त्यसकारण त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा उत्पादन र वितरण र बजारको कुराका लागि यहाँ धेरै पूर्वक्त मान्यज्यूहरूले कुरा राख्नुभएको छ। मैले एउटा विषय सहकारीको विषयलाई यहाँ अलिकति प्राथमिकतामा राख्नुपर्छ र सहकारीलाई उद्यमशीलता उत्पादनमा जोड्नुपर्छ, न कि यो सहकारीले पनि ब्याङ्क फाइनेन्सको कामलाई अलि पर्फेक्टली गर्ने त ब्याङ्क र फाइनेन्सले गरे जस्तो, तर उत्पादन वितरण र उपभोक्तासँग चेन स्थापना गरेर काम गर्ने कुरा नगर्ने कुरालाई कसरी मिलाउने यो कुरा अलिकति हेर्नुपर्ने जस्तो लाग्दछ। र अर्को यहाँनिर यो अर्थतन्त्रमा आएको सङ्कुचन, खास गरी हामीले रेमिटेन्स आप्रवाहमा हुने सङ्कुचनदेखि राजस्व हामीले लक्ष्य अनुसारको उठाउन नसक्दै गर्दा राज्यले ध्यान दिनुपर्ने अर्को विषय के हो भने सार्वजनिक खर्चको कटौतीको विषय। यहाँ चाहिँ अर्थमन्त्रीज्यूले बजेटका प्राथमिकतामा एकै नम्बरमा हामीले सार्वजनिक खर्चलाई कटौती गर्नेछौँ भन्ने कुराको प्रतिबद्धतासहित केही क्षेत्रहरू निरूपण गर्नुपर्छ। थुप्रै विभिन्न समयमा बनेका आयोगहरूले सार्वजनिक खर्च कहाँ कटौती गर्ने भन्ने कुराको सिफारिसहरू छन् र त्यसलाई हेर्नको लागि सार्वजनिक खर्च कटौती गरिनेछ। अनुत्पादक क्षेत्रमा लगानी गरिने छैन। पहिला दायित्व सिर्जना भएका ठुला आयोजना भन्दा अरू आयोजनामा हामीले बजेट विनियोजन गर्ने छैनौँ। जुन कुरा गर्नेछौँ ती कुराहरूको परिणाम आउने गरी गर्नेछौँ भन्ने कुराको कमिटमेन्ट अहिले खोजिएको छ। खास गरी गत वर्ष कर्मचारीहरूलाई पनि कार्य सम्पादन मूल्याङ्कनको लागि कार्य सम्पादन सम्झौता गराइएको थियो। यो वर्ष पनि हामीले पुँजीगत खर्च अहिले हामीले चैतदेखि त लकडाउनमा पर्यौँ, त्योभन्दा अगाडिको अवस्था दोस्रो चौमासीसम्म आउँदाखेरि निराशाजनक अवस्था भयो, राजस्वको लक्ष्य निराशाजनक अवस्थामा भयो भने हाम्रो कार्य सम्पादन मूल्याङ्कन गरिएको अवस्था के भयो त्यसकापट्टि पनि हेर्नुपर्ने अवस्था छ। र गत वर्ष हामीले विनियोजित गरेको बजेट चालु वर्षमा के कमीहरू रहे र हामीले यहाँबाट डिपास्टर खोजेको के हो भन्ने कुरालाई अलिकति विचार गरेर अगाडि जानुपर्ने देखिन्छ। खास गरी अर्थमन्त्रीज्यूले अहिले 3वटा आर्थिक वर्षका बजेट प्रस्तुत गर्दै गर्दा मैले यहाँ अलिकति सम्झाउन खोजेको के हो भने हामी करिब एउटा 5 वर्षको कार्यकालको वामपन्थी सरकारको मध्य अवधिको अवस्थामा छौँ। यसको पनि मूल्याङ्कन गरेर जाउँ, त्यसपछि हामी अगाडि र पछाडि हामी हिँड्ने बाटो कहाँ हो भन्ने कुराको निर्केल हुन्छ भन्ने कुरा म यो अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र आजको ग्लोबल क्यापिटलिजम जो सरकारको बिना हस्तक्षेप नाफाको सुनिश्चित गर्नको लागि जुन फ्री मार्केट भनेर इन्डोर्समेन्ट भएको थियो र आज त्यसले आजको ग्लोबल क्यापिटलिजमका माथि यति धेरै प्रश्नहरू खडा गरेका छन् भने हामी समाजवादमा जाने कुरा संविधानमा लेखेका छौँ, तर समाजवादमा जानको लागि आज जमिन चक्लाबन्दीबाट बाँड्ने हो या हामीले राज्यको नियन्त्रणमा राखेर हामीले व्यक्तिलाई आवासको सुविधा र रोजगारीको ग्यारेन्टी गर्ने हो। समाजवादको आधारभूत सिद्धान्तबाट डिरेल भएर सरकारले काम गर्न मिल्दैन, क्याबिनेटले यस्ता निर्णय गर्न मिल्दैन। हिजो अस्ति मात्रै बनेको सुकुम्बासी आयोग र संविधानमा भएको समाजवादमा प्रक्षेपण गर्दैछौँ भन्ने कुराका सँगसँगै आज ग्लोबल क्यापिटलिजममा आएको यो खालको ठुलो सङ्कटले हामीलाई एउटा बाटो देखाउँछ। त्यसकारण कुनै पनि हालतमा अहिले सुविधा छैन कि आज पनि 4 आना जमिन बाँडेर जमिन जोत्नेको नारालाई साकार पार्नको लागि वामपन्थी सरकारले जे गर्न खोज्दैछ यो चाहिँ गलत बाटोतर्फ जाँदैछ भन्ने कुराको सङ्केत पनि हो। यसका लागि सार्वजनिक खर्च कटौतीमा निर्मम हुनका लागि अहिले भइरहेका खाली भएका ठाउँहरूमा नियुक्ति पुनर्नियुक्ति लोकसेवाबाट भर्ना
लगायतका राजनीतिक नियुक्ति लगायतका सबै कामहरू कम्तीमा कोभिड-19 को असर र प्रभाव रहँदासम्मको लागि हामीले यी कुनै पनि काम गर्ने छैनौँ र सार्वजनिक खर्चको कटौती यसरी गर्नेछौँ भन्ने कुराको कमिटमेन्ट आज जनताले राज्यबाट सरकारबाट खोजेका छन्। र बाँझो जमिन नराख, जे उब्जनी हुन्छ त्यही उब्जनी गर, न कि तलको ओह्रालो जमिनको पानी लिफ्टिङ गरेर सिँचाइ दिन्छु जस्ता आश्वासन जनतालाई दिनु हुँदैन। आज जे जस्तो अवस्थामा जमिन खाली नराख्नुहोस्, राज्य तपाईँसँग छ, तपाईँको उत्पादनको आधार मूल्य समर्थन मूल्य सरकारले कायम गर्छ र समर्थन मूल्यमा तपाईँको उत्पादन किनिदिन्छ भन्ने कुराको आत्मविश्वास आज सरकारले जनतालाई दिनुपर्ने भएको छ। यसो गरियौँ भने हामी यो कोभिड-19 को महामारीबाट पनि अघि जान्छौँ र फेरि अत्यावधिक माननीय श्री राजेन्द्र कुमार